Okay, so good evening, everybody. Good evening or good afternoon नै छ अहिले. Good afternoon, everybody. हामी डेमो आज लास्टै क्लास लिन्छौँ होइन, किनभने अब हेरिसक्यौ युट्युबमा पनि भिडियो हालिसकेको छु होइन. युट्युबमा हेर्नेहरूले क्लास जोइन गर्नको लागि यो नम्बरको वाट्सएपमा चाहिँ मेसेज गर्नु होइन. क्लास 12 को अप्सनल क्लास अब लास्टमा हामी अब गर्न चाहिँ रेडी भइसक्यो, क्लास चाहिँ गर्ने नै भयो होइन. सो आज डेमो दिइदिन्छु, त्यस पछाडि अब पहिला अस्ति पनि डेमो दिएको छौँ होइन. पढाउने तरिका यही हो, पढाउने यस्तै हो, मान्छेमा यस्तै ह्यान्डसम छु होइन. बाँकी यसपछि अब फी तिरेर अनि त्यसपछि मात्रै हामीले क्लास गर्छौँ होइन. अब कतिजनाले फी तिरिरहेछ के छ होइन, त्यो अनुसारले हामी क्लास गर्छौँ. फी हाम्रो 2000 छ, मैले अस्ति नै भनिसकेका थिएँ. 2000 भनेपछि यो फुल कोर्सकै हुन्छ. मेन यसमा स्टुडेन्ट हाम्रो कम छन् होइन, र कोर्स धेरै छ, त्यही भएर यसको फी चाहिँ 2000 राखेको हो खासमा. स्पेसली अब मेजर इङ्ग्लिस छ होइन, त्यही भएर. सो यसपछि आजको क्लास हामी एउटा लिन्छौँ होइन. आज एउटा एसे पढिहाल्छौँ. अस्ति पोएम पढ्यो, एउटा स्टोरी पढिसकेका छौँ, अब एउटा एसे पढिहालौँ होइन. एउटा एसे पढ्यौँ र त्यस पछाडि तर यो पढेको जति पनि हामी डेमोमा पढिरहेछौँ, यो डेमोमा पढेको कुराहरू फेरि हामी जब कोर्स स्टार्ट गर्छौँ भने त्यसमा फेरि डिटेलमा हामी पढ्छौँ नि होइन. डेमो एउटा बस त्यो उसको लागि इन्फर्मेसनको लागि कि हामी क्लास चाहिँ स्टार्ट गरिसकेको छु, क्लास चलिरहेछ भने देखाउनको लागि मात्रै हो होइन. एउटा एसे मैले आफ्नो सेलेक्ट गरेको छु, एकदम इन्ट्रेस्टिङ एसे छ. तपाईँको बुक छ भने बुकमा हेर्नु होला, नेल्सन मण्डेलाको स्पिचको बारेमा है. बुक छ भने त्यसमा हेर्नु होला, छ भने. छ कि छैन? छ होला नि, बुक त छ होला. ठिक छ. सर सो बुक है, छैन कि क्या हो? छैन. मेजर इङ्ग्लिस पढ्नेले बुक त नराख्ने कुरा भएन, मेन सब्जेक्ट यही हो होइन. स्पिच अन हिज रिलिज फ्रम प्रिजन. तपाईँले क्लास 11th मा कम्पलसरी इङ्ग्लिसमा पनि नेल्सन मण्डेलाको एउटा स्पिच थियो जुन त्यो प्रेसिडेन्ट बनेपछि दिएको थियो. यो स्पिच चाहिँ खासमा ऊ जब जेलबाट निस्क्यो नि 1990 मा ऊ 1990 मा जब जेलबाट निस्किनु भयो त्यति बेला नेल्सन मण्डेलाले यो स्पिच दिएको थियो है. नेल्सन मण्डेला साउथ अफ्रिकामा जन्मेको मान्छे होइन, 1918 मा. र नेल्सन मण्डेला एउटा ब्ल्याक कम्युनिटीलाई रिप्रेजेन्ट गर्थ्यो. ठिक छ, ब्ल्याक कम्युनिटीलाई रिप्रेजेन्ट गर्थ्यो र पेसाले लयर्स थियो, ल पढेको थियो. तर पछि उसले त्यहाँको अफ्रिकन नेसनल कङ्ग्रेस भन्ने पार्टी जोइन गर्यो त्यति बेला. र अफ्रिकन नेसनल कङ्ग्रेस पार्टी जोइन गरेपछि उसलाई 1962 मा एरेस्ट गरियो. र त्यो एरेस्ट के कारणले गरेको थियो कि हि वाज चार्ज विथ फर कलेक्टिङ द युथ फर द आर्म्ड विङ होइन. उसले त्यो सशस्त्र समूहहरू निर्माण गर्दै थियो भन्ने ब्लेम लगाएर उसलाई के गर्यो त, अरेस्ट गरियो. र त्यो अरेस्ट गरिसकेपछि हि वाज इम्प्रिजन्ड फर 27 इयर्स, 27 वर्षसम्म जेलमा राखियो के. 27 वर्ष जेलमा राखिएपछि बल्ल 1990 मा फेब्रुअरी 11 मा उसलाई रिलिज गरियो के. तर 27 इयर बसिसकेपछि पनि एब्राहम के अरे यो नेल्सन मण्डेलाको जुन सोच थियो, त्यसको जुन डिमान्ड थियो त्यो चेन्ज भएको थिएन. त्यही भएर नेल्सन मण्डेलालाई पछि नोबेल पिस प्राइज पनि दिइएको थियो खासमा. जति बेला जेलमा थियो त्यो कुरा चाहिँ यसमा छैन, जति बेला जेलमा थियो त्यति बेला नेल्सन मण्डेलालाई धेरै त्यस्तो अफर्सहरू दियो टु कम्प्रोमाइज हिज पोलिटिकल डिमान्ड्स. जुन पोलिटिकल डिमान्ड्सहरू थियो त्यो कम्प्रोमाइज गर्नको लागि नेल्सन मण्डेलाले त्यस्तो धेरै त्यस्तो अपर्च्युनिटिजहरू दियो होइन. जो व्हाइट नेसनलिस्टहरू थियो, जुन व्हाइट गभर्मेन्ट्सहरू थियो तिनीहरूले दियो. बट ही डिड नट एक्सेप्ट द्याट. इन्स्टेड ही चोज टु लिभ इन द प्रिजन for the people in South Africa who were shattered, who were oppressed and suppressed by the white government. White government भन्नु भनेको white people. जसरी अमेरिकामा ब्ल्याक र व्हाइटको बिचमा डिस्क्रिमिनेसन थियो, एक्ज्याक्टली साउथ अफ्रिकामा पनि के थियो, व्हाइट पिपल जसको माइनोरिटी थियो बट दे हेभ डिस्क्रिमिनेटेड द ब्ल्याक पिपल अन द बेसिस अफ देयर कलर अफ द स्किन है. त्यहाँ अफ्रिकामा के भएको थियो, साउथ अफ्रिकामा
कि माइनोरिटीमा भएको व्हाइट पिपुलहरूले, गोरो मान्छेहरूले त्यहाँ मेजोरिटीमा भएको ब्ल्याक पिपुलहरूलाई उसको छालाको रङको आधारमा विभेद गरेको थियो के। द्याट इज कल्ड एपार्थाइड हैन। त्यो एपार्थाइड गर्नुको मतलब त्यसलाई त्यो रेसियल डिस्क्रिमिनेसन थियो क्या, रेसियल डिस्क्रिमिनेसन थियो। र त्यसको बेसमा डिफ्रेन्ट किसिमको विभेद गरिन्थ्यो, थिचोमिचो गरिएको थियो। ब्ल्याक पिपुल्सहरूलाई धेरै त्यस्तो फ्रिडमहरू दिइएको थिएन, राइट्सहरू दिइएको थिएन हैन। एन्ड दे वेयर सेग्रिगेटेड फ्रम द सोसाइटी। सेग्रिगेटेड गर्थ्यो, उनीहरूलाई त्यो एक्लो बनाएको थियो कि, अलग बनाइएको थियो। ठिक छ, ब्ल्याक पिपुलहरूसँग त्यो व्हाइट पिपुलहरू नबस्ने, स्कुलमा त्यो ब्ल्याक चिल्ड्रेनहरूलाई व्हाइट पिपुलको चिल्ड्रेनसँग नराख्ने, द्याट काइन्ड अफ डिस्क्रिमिनेसन वाज गोइङ अन इन साउथ अफ्रिका देन। त्यति बेला साउथ अफ्रिकामा त्यस्तो किसिमको डिस्क्रिमिनेसनहरू भइरहेको थियो। एन्ड देन ही स्टार्टेड रेजिङ भोइस अगेन्स्ट द्याट डिस्क्रिमिनेसन। त्यो जुन विभेद भइरहेको थियो, त्यो विभेदको अगेन्स्टमा नेल्सन मण्डेलाले के गर्यो त, आवाज उठाउन थाल्यो। अनि त्यही क्रममा उसले अफ्रिकन नेसनल कङ्ग्रेस, जो अलरेडी ब्ल्याकहरूको राइट्सको लागि र जुन त्यो डिस्क्रिमिनेसन थियो हैन, डिस्क्रिमिनेसन अन द ब्ल्याक पिपुल, त्यसको अगेन्स्टमा अलरेडी काम गरिरहेको थियो। अनि नेल्सन मण्डेलाले पनि त्यो जोइन गर्यो। त्यो जोइन गरेपछि नेल्सन मण्डेलालाई त्यसरी समात्यो र 27 वर्ष जेलमा राख्यो। र जति कम्प्रोमाइजको कुरा गरे पनि ही नेभर कम्प्रोमाइज विथ हिज डिमान्ड। अनि त्यसपछि फाइनली 1990मा नेल्सन मण्डेलालाई जेलबाट रिलिज गरियो। अनि रिलिज गरिसकेपछि अनि नेल्सन मण्डेलाले यो स्पिच दिएको छ, जुन स्पिचमा उसले सिम्पली अफ्रिकाको जति पनि मान्छे छ तिनीहरूलाई धन्यवाद दिएको छ। जुन एएनसी भनेको अफ्रिकन नेसनल कङ्ग्रेस जुन पार्टीको प्रेसिडेन्ट छ, त्यो प्रेसिडेन्टलाई धन्यवाद दिएको छ कि यस्तो टफ टाइममा पनि उसले यो पार्टी चलायो हैन। आफ्नो फ्यामिलीलाई, स्पेसली आफ्नो वाइफलाई उसले धन्यवाद दिएको छ कि यस्तो टफ टाइममा पनि उसको वाइफले साथ दियो हैन। 27 वर्ष जो मान्छे जेलमा बसिसक्यो तै पनि वाइफले छोडेन, साथ दियो त्यसलाई। एन्ड ही asserts that they have far more pain than him हैन। उसको भन्दा पनि बढी दुःख पीडा उनीहरूले झेल्नु पर्यो हैन। देयर आर अदर पिपुल, द कम्ब्याटेन्ट्स, जो अफ्रिकाको लागि लड्यो, त्यो मान्छेहरूले त्यहाँ धेरै दुःख पीडा भोग्यो, तिनीहरूलाई धन्यवाद दिइरहेछ। इभन he is thanking to the international communities who supported नेल्सन मण्डेला। नेल्सन मण्डेलालाई जुन इन्टरनेसनल कम्युनिटिजले जुन सपोर्ट गर्यो त्यसलाई धन्यवाद दिइरहेछ। नेल्सन मण्डेला छुट्नुमा इन्टरनेसनल क्याम्पेनरहरूको धेरै ठुलो हात छ के। त्यति बेला जति बेला नेल्सन मण्डेलालाई त्यहाँ अफ्रिकाको जेलमा राखिएको थियो त्यति बेला पुरै वर्ल्ड वाइड रूपमा पनि विरोधहरू स्टार्ट हुन थाल्यो के है। अलग अलग ठाउँको मान्छेहरूले पनि स्टार्ट गर्न थाल्यो, विरोध गर्न थाल्यो कि दिस इज रङ है। A person who is asking for rights should not be imprisoned at any circumstance. कुनै पनि परिस्थितिमा एउटा मान्छे अधिकार मागिरहेछन् त्यसलाई इम्प्रिजन गर्नु हुँदैन भनेर इन्टरनेसनल प्रेसर्सहरू पर्न थालेपछि फाइनली यो नेल्सन मण्डेलालाई छोडिएको छ क्या, छोडिएको छ। सो उनीले लास्टमा चाहिँ इन्टरनेसनल कम्युनिटीदेखि लिएर आफ्नो अपोजिसन लिडर्सहरूलाई देखि लिएर सबलाई धन्यवाद दिँदैछ। एन्ड ही इज स्टिल इन्करेजिङ द पिपुल not to lose their hope, because he believes that they will one day get all the rights. उसलाई थाहा विश्वास छ कि उसले सबै राइट्स उनीहरूले पाउने छन्। र त्यहाँ डेमोक्रेसीको लागि कुरा गरेको छ कि जबसम्म त्यहाँ डेमोक्रेटिक वेमा त्यहाँ इलेक्सन हुँदैन हैन, जबसम्म त्यहाँ प्रजातान्त्रिक रूपमा चुनाव हुँदैन, मान्छेले आफ्नो मन परेको प्रतिनिधि आफैले छान्न पाउँदैन, तबसम्म उनीहरूको डिमान्ड फुलफिल हुनेवाला छैन। सो स्टिल he is very firm in his determination that he is not going to compromise with the demands of the black people, and especially he is not against the white people. He is only demanding for the freedom of the black people. He is not speaking against the white people को विरोध भन्दा पनि black people को राइट्स चाहिँ पाउनु पर्छ भन्ने कुरा गरेको छ क्या है। यो नेल्सन मण्डेलाको मेन कुरा के हो भने कि चाहे तो साउथ अफ्रिकाको ब्ल्याक पिपुल होस् या व्हाइट पिपुल होस् है, तो व्हाइट र ब्ल्याक पिपुल दुवैले फ्रिडम फिल गर्नु पर्यो, दुवैले इक्वालिटी फिल गर्नु पर्यो। देयर शुड बी इक्वल अपर्च्युनिटिज इन द सोसाइटी, इन द कम्युनिटिज
हैन, वेदर दे आर ब्ल्याक पिपुल अर व्हाइट पिपुल। त्यो ब्ल्याक पिपुल छ या व्हाइट पिपुल छ, त्यो दुवैलाई यो गौरजित गुप्ता भन्ने जो मान्छे छ नि, यो जानी जानी डिस्टर्ब गर्न आएको छ भन्ने कुरा मलाई थाहा छ हैन। यसको आवाज म धेरै पहिलादेखि चिनिरहेको छु, यो त्यही भएर जानी जानी डिस्टर्ब हो। त्यही पनि म अस्तिदेखि टोलरेट गरिरहेको थिएँ, यो जानी जानी डिस्टर्ब गर्न नै यो आइरहेको छ क्लासलाई। त्यही भएर उसलाई ब्लक हानिदिएको छु। अब आउँदैन, अहिले ब्लक हानिसक्यो उसलाई। त जानी जानी बिचमा डिस्टर्ब गर्छ, त मलाई थाहा छ। सो उसलाई अब उसले मेन इक्वल अपर्च्युनिटिज चाहिँ हुनु पर्यो क्या। कसैको छालाको रङको आधारमा नै त्यसलाई त्यो अपर्च्युनिटिजबाट वञ्चित चाहिँ गर्नु हुँदैन भन्ने मान्यता हो नेल्सन मण्डेलाको। अनि त्यो अहिलेको पनि स्पिचमा उसले त्यही कुरालाई फोकस गरिरहेको छ नेल्सन मण्डेलाले है। सुरुमै भनेको छ त, फ्रेन्ड्स, कमरेड्स एन्ड फेलो साउथ अफ्रिकन्स, आई ग्रीट यु अल इन द नेम अफ पिस, डेमोक्रेसी एन्ड फ्रिडम फर अल। है, उसले भन्दैछ कि मेरा साथीहरू, मेरा साउथ अफ्रिकन साथीहरू, म सबैजनालाई शान्तिको लागि, प्रजातन्त्रको लागि, स्वतन्त्रताको लागि म अभिवादन टक्र्याउन चाहन्छु। आई स्ट्यान्ड हियर बिफोर यु नट एज अ प्रोफेट बट एज अ हम्बल सर्भेन्ट अफ यु द पिपल। म यहाँ कुनै म कुनै गुरुको रूपमा, कुनै मालिकको रूपमा यहाँ भाषण गर्न यहाँ आएको छैन। म तपाईँहरूको एउटा सर्भेन्टको रूपमा, सेवकको रूपमा, नोकरको रूपमा, जनताको नोकरको रूपमा यहाँ उभिएको छु। Your tireless and heroic sacrifices have made it possible for me to be here today. I therefore place the remaining years of my life in your hands। हैन, तपाईहरूको जुन मेहनत भयो, तपाईहरूको जुन सेक्रिफाइसेस भयो, बलिदानी भयो, त्यसैले गर्दा आज यो कुरा पोसिबल भएको छ कि म तपाईँहरूको अगाडि छु। त्यही भएर मेरो बाँकीको जीवन पनि म तपाईँहरूको हातमा सुम्पिन चाहन्छु भनेर त्यहाँ साउथ अफ्रिकन पिपुलहरूलाई के गरिरहेछ, त्यो ग्रिट गरिरहेछ त्यसरी भनेर। On this day of my release, I extend my sincere and warmest gratitude to the millions of my compatriots and those in every corner of the globe who have campaigned tirelessly for my release। हैन, उसले भन्दैछ कि आज मेरो जुन यो रिलिजको दिन छ, जुन आज म छुटेको छु, म आफ्नो यो लाखौँ लाख मेरो यो देशको जनताहरू या दुनियाँभरिको मान्छेहरू जसले मेरो रिलिजको लागि क्याम्पेनहरू गरेको थियो, अभियानहरू चलाएको थियो, म सबैजनालाई म आभारी व्यक्त गर्न चाहन्छु। I send special greetings to the people of Cape Town, the city which has been my home for 3 decades. Your mass marches and other forms of struggle have served as a constant source of strength to all political prisoners। र भन्छ म स्पेसल ग्रिटिङ चाहिँ केप टाउनको मान्छेहरू, जहाँ म 3 दशकदेखि मेरो घर रहेको छ, म तपाईँहरूलाई त्यो अभिवादन गर्न चाहन्छु। किनभने तपाईँहरूले जुन एउटा त्यति बेला के भएको थियो नि, एकदम धेरैभन्दा धेरै सङ्ख्यामा मान्छेहरूले प्रोटेस्ट गरेको थियो क्या, बाटोमा निस्केको थियो कि त्यसलाई छोड्नुपर्छ। सो जुन तपाईँहरूले त्यो जुन भिड निकाल्नु भयो, जुन तपाईँहरूले स्ट्रगल गर्नुभयो, जो एउटा अरू पनि पोलिटिकल प्रिजनर्सहरूको लागि एउटा स्ट्रेङ्थको रूपमा काम गरेको छ। सो आई सैल्यूट द अफ्रिकन नेशनल कांग्रेस। इट हैज फुलफिल्ड आवर एभ्री एक्सपेक्टेशन इन इट्स रोल एज अ लिडर अफ द ग्रेट मार्च टु फ्रिडम। र भन्छ म एएनसीलाई, अफ्रिकन नेशनल कङ्ग्रेसलाई म स्याल्युट गर्न चाहन्छु, किनभने हामीलाई स्वतन्त्रता पाउनको लागि जुन बाटो चाहिएको थियो, त्यो हरेक एक्सपेक्टेसनलाई फुलफिल गरेको छ, पुरा गरेको छ। आई सैल्यूट आवर प्रेसिडेन्ट कमरेड ओलिभर ट्याम्बो फर लिडिङ द एएनसी इभन अन्डर द मोस्ट डिफिकल्ट सर्कमस्टान्सेस। हैन भन्छ कि एएनसी को प्रेसिडेन्ट ओलिभर ट्याम्बोलाई म सैल्युट गर्न चाहन्छु कि यस्तो कठिन परिस्थितिमा पनि तपाईले एएनसीलाई लिड गर्नुभयो, नेतृत्व गर्नुभयो। आई सैल्यूट द रैंक एंड फाइल मेंबर्स अफ द एएनसी। यू हैव सैक्रिफाइस्ड लाइफ एंड लिम इन द पर्सुट अफ द नोबल कज अफ आवर स्ट्रगल। हाम्रो जुन संघर्ष थियो, त्यो संघर्षको एउटा एकदमै राम्रो उद्देश्य थियो, त्यसमा तपाईहरुले जुन सैक्रिफाइस गर्नुभयो आफ्नो जीवनलाई है, त्यो सबै मान्छेलाई, एएनसी को जति पनि र्याङ्कमा बसेको जति पनि मान्छेहरू छ, म सबैलाई सैल्युट गर्न चाहन्छु। आई सैल्युट द कम्ब्याटेन्ट्स अफ उमखोन्टो विसिज like Solomon Moglung and Esley Kriel who have paid the ultimate price for the freedom of all South African। यो उमखोन्टो भनेको त्यहाँको प्लेसको नाम हो। भन्छ कि म यो ठाउँको जति पनि लडाकुहरू छ हाम्रो, जसमा जस्तै महलङ्गु भन्ने, एस्ली क्रियल भन्ने जस्ता मान्छे जसले साउथ अफ्रिकाको मान्छेको लागि आफ्नो ज्यान पनि आहुति दिए, म तिनीहरूलाई सैल्युट गर्न चाहन्छु। आई सैल्युट द साउथ अफ्रिकन कम्युनिस्ट पार्टी फर इट्स
a sterling contribution to the struggle for democracy. अर्को जुन पार्टी छ साउथ अफ्रिकन कम्युनिस्ट पार्टी, उसलाई भन्छ कि म सेल्युट गर्न चाहन्छु, किनभने तपाईँहरूले जुन 40 वर्षसम्म यो कुरालाई विरोध गर्नुभयो, सँगै लड्नुभयो, त्यसको लागि है अरू केही कम्युनिस्ट लिडर्सहरूलाई सम्झिन चाहन्छ। आई सैल्यूट द जनरल सेक्रेटरी जो स्लोबो, one of our finest patriots. We are heartened by the fact that alliance between ourselves and the party remains as strong as it always was. म जनरल सेक्रेटरी जो स्लोबोलाई, जो हाम्रो एकदमै शुभचिन्तक रहेको छ, हाम्रो देशप्रति एकदम वफादार रहेको छ, उहाँलाई म स्याल्युट गर्न चाहन्छु। र मलाई यो जुन पार्टी हाम्रो एलायन्स भएको छ, जुन संगठन बनेको छ, गठबन्धन भएको छ, र मलाई विश्वास छ कि यो धेरै दिनसम्म अझै बलियो बनेर बस्ने छ। आई सैल्यूट द यूनाइटेड डेमोक्रेटिक फ्रन्ट, the National Education Crisis Committee, the South African Youth Congress, the Transvaal and Natural Indian Congress, and then COSATU and the many other formations of the mass democratic movement. है र त्यसपछि जुन यो प्रजातान्त्रिक आन्दोलन गर्नको लागि विभिन्न संगठनहरू जुन बन्यो साउथ अफ्रिकामा त्यति बेला, त्यो सबैलाई म स्याल्युट गर्न चाहन्छु। आई अल्सो सैल्यूट द ब्ल्याक स्ल्याश एन्ड द नेशनल युनियन अफ साउथ अफ्रिकन स्टुडेन्ट्स, हैन अरू जुन विद्यार्थीहरूको संगठन बन्यो त्यसलाई स्याल्युट गर्न चाहन्छु। We note with pride that you have acted as the conscience of white South Africa. Even during the darkest days in the history of our struggle, you held the flag of liberty high. हाम्रो खराब दिनमा पनि, अध्यारो दिनमा पनि तिमीहरूले तपाईहरुले के गर्नुभयो, हाम्रो जुन स्वतन्त्रता छ त्यसलाई एकदमै उच्च स्थानमा राख्नुभयो, तपाईहरु लड्नुभयो, हैन। त्यो यति द लार्ज स्केल मास मोबिलाइजेसन अफ द पास्ट फ्यू इयर्स इज one of the key factor which led to the opening of the final chapter of our struggle. तपाईहरु जुन गत वर्षहरूमा जुन धेरैभन्दा धेरै संख्यामा जुन मार्च गर्नुभयो, मार्च गर्नुको मतलब बाटोमा निस्केर त्यति झुन्डका झुन्ड हिड्नुभयो एउटा प्रोटेस्टको रूपमा, त्यसले गर्दा आज हामी आफ्नो स्ट्रगलको अन्तिम स्थितिमा आइसकेको छौं है, अन्तिम परिणामसम्म अब आउन पुगेको छौं। आई एक्सटेन्ड माई ग्रिटिङ्स टु द वर्किङ क्लास अफ आवर कन्ट्री, हाम्रो देशको जो वर्किङ क्लास पिपुलहरू छ त्यसलाई म के भन्छ अभिवादन गर्न चाहन्छु। योर अर्गनाइज्ड स्ट्रेंथ इज द प्राइड अफ आवर मुभमेन्ट, यु रिमेन द मोस्ट डिपेन्डेबल फोर्स इन द स्ट्रगल टु एन्ड एक्सप्लोइटेसन अफ एन अप्रेसन, है। तपाईहरु सबभन्दा डिपेन्डेबल भरपर्दो बल हुनुहुन्छ जसले यो शोषणको विरुद्धमा, यो थिचोमिचोको विरुद्धमा तपाईहरु सँगै हामीसँग स्ट्रगल गर्नुभयो। I pay tribute to the many religious community who carried the campaign for justice forward when the organization for our people were silenced. मैले त्यो धेरै त्यो धार्मिक संगठनहरू जसले हामी राजनीतिक संगठनहरू साइलेन्स भएको बेलामा, चुप लागेको बेलामा पनि त्यो धार्मिक संगठनहरू जसले आवाज उठायो, जसले बोल्यो, जस्टिसको लागि क्याम्पेन गर्यो, हैन, अभियानहरू चलायो, त्यो उहाँहरूलाई म के गर्न चाहन्छु, स्पेशल ट्रिब्युट दिन चाहन्छु, हैन। I greet the traditional leaders of our country. Many of you continue to walk in the footsteps of great heroes like Hinsta and Sekunke, हैन भन्छ। र अझै हाम्रो जुन पहिलाको लिडर्सहरू जसको बाटोलाई हामी फलो गर्छौं, हैन, लाइक हिंसा बनेछ या सेकुन्के बनेछ, सो उहाँहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। I pay tribute to the endless heroism of youth, you the young lions, हैन भन्छ। र म स्पेशली त्यो अहिलेको युवाहरू है जसले अहिलेको स्ट्रगललाई यति इनर्जी दिएको, अहिलेको स्याक्रिफ जुन यो संघर्ष छ त्यसलाई यति बल दिएको छ, म तपाईहरुलाई एउटा ट्रिब्युट दिन चाहन्छु। I pay tribute to the mothers and wives and sisters of our nation. You are the rock hard foundation of our struggle. Apartheid has inflicted more pain on you than anyone else, हैन भन्छ। र स्पेशली हाम्रो देशको जति पनि आमा, दिदी, बहिनी हुनुहुन्छ, म तपाईहरुलाई स्पेशल ट्रिब्युट दिन चाहन्छु, किनभने तपाईहरु नै हाम्रो सबभन्दा बलियो जग हुनुहुन्छ, आधार हुनुहुन्छ, है। र मलाई यति कुरा थाहा छ कि यो जुन विभेद भयो यसले तपाईहरुलाई झन् बढी दुःख दिएको छ। So on this occasion, we thank the world community for their great contribution to the anti-apartheid struggle. र यो आजको यो अकेजनमा, हैन, जुन यो विश्वभरिका समुदायहरूले जसले हामीलाई यो स्ट्रगलमा धेरै साथ दियो, हैन, महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किन तपाईहरुको सपोर्ट बिना हामी यहाँसम्म पुग्नै सक्दैन थियो, है। सो तपाईहरुको स्याक्रिफाइस साउथ अफ्रिकनहरूले जहिले सदा सदाको लागि याद गर्नेछन् भनेर वर्ल्डको कम्युनिटिजहरूलाई पनि थ्याङ्क गरेको छ। माई सैल्युटेसन वुड बी इनकम्प्लिट without expressing my deep appreciation for the strength given to me during my long and lonely years in prison by my beloved wife and my family.
आई एम कन्भिन्स दैट योर पेन एन्ड सफरिङ वाज फार ग्रेटर देन माई ओन भनेर भन्छ र भन्छ कि मेरो त्यत्रो लामो समयको त्यो जेल जीवनको बेलामा पनि मेरो वाइफ र मेरो फ्यामिलीले जुन मलाई सपोर्ट गर्यो त्यसलाई म एकदम एप्रिसिएट गर्छु र मलाई थाहा छ कि मभन्दा पनि बढी पीडा दुःख तिमीहरूले भोग्नु पर्यो सो बिफोर आई गो एनी फर्दर आई विश टु मेक द पोइन्ट दैट आई इन्टेन्ड मेकिङ ओन्ली अ फ्यू प्रिलिमिनरी comments at this stage. I will make a more complete statement only after I have heard the opportunity to consult with my comrades. भन्छ कि अब म कुनै पोइन्ट यदि भन्छु यो स्टेजमा त्योभन्दा अगाडि म आफ्नो साथीहरू आफ्नो जुन पार्टीका मान्छेहरू छ हो उहाँहरूसँग एकचोटि कन्सल्ट गर्छु अनि त्यसपछि हामी एउटा बलियो डिसिजन लिन्छु केही स्टेटमेन्ट दिन्छु हैन स्टेटमेन्ट भनेको डिसिजन हो सो टुडे द मेजोरिटी अफ साउथ अफ्रिकन ब्ल्याक एन्ड व्हाइट हेर्नु यसको स्पिचमा नेल्सन मण्डेलाको स्पिचमा कस्तो खासियत छ उसले व्हाइटको सिधै एगेन्स्ट गरेको छैन उसले भनेको छ कि साउथ अफ्रिकाको मेजोरिटी अफ पिपुल जसमा ब्ल्याक र व्हाइट दुवै छ त्यो सबैले यो एपार्थाइड जुन छ नि विभेद जुन छ नि यसको कुनै फ्युचर छैन भनेर बुझिसकेका छन् है उसले भन्दैछ बुझिसकेका छन् कि यो विभेद धेरै दिनसम्म टिक्नेवाला छैन यसलाई हामीले एन्ड गर्नै पर्छ हामीले शान्ति र सुरक्षा हामीले ल्याउनै पर्छ वी मस्ट बिल्ड पिस एन्ड सेक्युरिटी हामीले शान्ति सुरक्षा कायम गर्नै पर्छ द मास क्याम्पेन अफ डेफिएन्स एन्ड अदर एक्सन्स अफ आवर अर्गनाइजेसन एन्ड पिपुल क्यान ओन्ली culminate in the establishment of democracy है सो हामीले जुन त्यो अभियानहरू गर्यो क्याम्पेनहरू गर्यो त्यो सबैको रिजल्ट एउटै हो जब हामी यहाँ प्रजातन्त्रको स्थापना गर्छौँ इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी इज ओन्ली द कल्मिनेट मतलब रिजल्ट त्यसको रिजल्ट त्यही एउटा हो कन्क्लुजन त्यही हो कि यहाँ प्रजातन्त्र आउनु पर्यो है र जुन विनाशहरू भयो यसको लागि है ओ त्यो विनाशहरूलाई हामी अब त्यसलाई फर्काउन त सक्दैनौँ बट द फ्याब्रिक अफ फ्यामिली लाइफ अफ मिलियन्स अफ माई पिपुल हेज बिन स्याटर्ड है लाखौँ लाख मान्छेहरूको फ्यामिलीको होइन लाइफलाई त के गर्छ बर्बाद गरिएको छ ध्वस्त गरिएको छ लाखौँ लाख मान्छे घरबार विहीन भएको छ बेरोजगार भएको छ हाम्रो इकोनोमी हाम्रो अर्थव्यवस्था एकदम बर्बाद भएको छ मान्छेहरू यहाँ पोलिटिकल उहरूको शिकार भएको छ है सो 1960 देखि जुन हाम्रो स्ट्रगल भएको थियो र त्यति बेला जो हाम्रो एएनसी को मिलिट्री विङ थियो है तिनीहरूको अगेन्स्टमा जुन यहाँ घटनाहरू भयो हो त्यसको लागि चाहिँ हामी स्ट्रगल गर्छौँ र त्यो स्ट्रगल अहिले पनि छ वी द फ्याक्टर्स विच नेसेसिएटेड द आर्म्ड स्ट्रगल स्टिल एक्जिस्ट टुडे आज पनि त्यो स्ट्रगल हाम्रो छ त्यो हामी बिर्सेको छैनौँ अहिले पनि हामी त्यसको लागि स्ट्रगल गर्छौँ वी हेभ नो अप्सन बट टु कन्टिन्यू हामीसँग अरू कुनै अप्सन छैन हामी कन्टिन्यू नै राख्छौँ त्यो अभियान हाम्रो बन्द भएको छैन त्यो स्ट्रगल हाम्रो बन्द भएको छैन त्यो क्याम्पेन हाम्रो बन्द भएको छैन वी एक्सप्रेस द होप that a climate conducive to a negotiated settlement will be created soon so that there may no longer be the need for the armed struggle है र हामी यो आशा राखेको छौँ कि अब यस्तो एउटा वातावरण बन्छ यस्तो एउटा नेगोसिएसन हुन्छ जसले गर्दा भोलिको दिनमा फेरि यस्तो सशस्त्र सङ्घर्ष गर्नुपर्ने वातावरण नबनोस् त्यस्तो एउटा सेटलमेन्ट हामी गर्छौँ जसले गर्दा हामीले सबै राइट्स पाउँछ र फेरि मान्छेलाई त्यो लडाईँमा होमिनु पर्दैन and I am a loyal and disciplined member of the African National Congress. I am therefore in full agreement with all of its objectives, strategies and tactics. र म यो पार्टीको एएनसी को एकदमै लोयल र एकदम अनुशासित मेम्बर हो क्या त्यही भएर मलाई यो कुरामा पुरैको पुरै म सहमत छु कि यसको जति पनि यसको उद्देश्यहरू छ यो पार्टीको जति पनि यसको स्ट्र्याटेजीहरू छ जति पनि ट्याक्टिक्सहरू छ त्यसमा म पुरै सहमत छु यही अनुसारले म अगाडि बढ्छु भन्छ पार्टीप्रति पनि वफादार देखाउँछ अब भन्छ द निड टु युनाइट द पिपल अफ आवर कन्ट्री इज एज इम्पोर्टेन्ट अ टास्क नाउ एज इट अलवेज हेज बिन आज हामी हाम्रो देशको मान्छेहरूलाई एक बनाउनु एकता गर्नु एक ढिका बनाउनु पहिला जति थियो आज पनि त्यतिकै इम्पोर्टेन्ट छ क्या सो नो इन्डिभिजुअल लिडर इज एबल टु टेक अन दिस इनर्मस टास्क अन हिज अन कुनै एकजना नेताले यस्तो ठुलो काम आफै एक्लैले गर्न सक्दैन यो हामी सबैको काम हो एज अ लिडर्स हामीले आफ्नो भ्यूज राख्ने हो र यो सबै हामी मिलेर बल्ल डेमोक्रेटिक स्ट्रक्चर्सको बेसमा हामी यो डिसाइड गर्न सक्छौँ सो अन द क्वेसन अफ डेमोक्रेटिक प्र्याक्टिस आई फिल ड्युटी बाउन्ड टु मेक द पोइन्ट द्याट अ लिडर अफ द मुभमेन्ट इज अ पर्सन who has been democratically
elected at a national conference. So this is a principle which must be upheld without any exception. हैन भन्छ र प्रजातन्त्रको मेन मान्यता हो कि जनताहरूद्वारा इलेक्टेड हुनु पर्यो र जो इलेक्टेड हुन्छ त्यही अनुसारले यो डेमोक्रेसी के हुन्छ इस्टाब्लिश हुन्छ. सो यही सिद्धान्त रहन्छ र यसको कुनै अर्को विकल्प छैन. बिना कुनै विकल्पको डेमोक्रेटिक इलेक्सन यहाँ नेशनल लेभलमा हुनै पर्छ अनि बल्ल यहाँ डेमोक्रेसी आउँछ. So today I wish to report to you that my talks with the government have been aimed at normalizing the political situation in the country. We have not as yet begun discussing the basic demands of the struggle. I wish to stress that I myself have at no time entered into negotiations about the future of our country except to insist on a meeting between ANC and the government. र भन्छ म आज तपाईहरुले जानकारी दिन चाहन्छु कि सरकारसँग जुन हाम्रो वार्ता हुन्छ त्यसको एउटै उद्देश्य छ कि देशको जुन राजनीतिक अवस्था छ त्यसलाई नर्मल गर्नु पर्यो है. म एएनसी मतलब अफ्रिकन नेशनल कांग्रेस पार्टी र गभर्नमेन्टको बीचको जुन वार्ता हुन्छ त्यसको नेगोसिएसन एउटै छ कि फ्युचरमा हाम्रो देश सुरक्षित हुनु पर्यो, यहाँ इक्वालिटी हुनु पर्यो. मिस्टर डी क्लर्क हैज गॉन फर्दर देन एनी अदर नेशनलिस्ट प्रेसिडेन्ट इन टेकिङ रियल स्टेप्स टु नर्मलाइज द सिचुएसन. जुन डी क्लर्क भनेको त्यति बेलाको प्रेसिडेन्ट थियो जसको पालामा यसको नेल्सन मण्डेला रिलिज भएको थियो अनि त्यही भन्दैछ कि डी क्लर्क भनेको साच्चै भन्ने हो भने एउटा असल राष्ट्रवादी प्रेसिडेन्ट थियो जसले यो सिचुएसनलाई नर्मलाइज गर्नको लागि अगाडि पाइला चलाउनु भयो. So however there are further steps as outlined in the Harare declaration that have to be met before negotiation on the basis of basic demands of our people can begin. भन्छ र जुन हरारेमा जुन डिक्लेरेसन भएको उद्घोषणा भएको थियो हो त्यो उद्घोषणा भएको जे पोइन्ट्सहरु थियो जुन बेसिक डिमान्ड्सहरु थियो त्यो पूरा हुनुपर्छ, त्यसको सुरुवात अब हुनुपर्छ. So I reiterate our call for the immediate ending of the state of emergency and the freeing of all, not only some political prisoners. भन्छ उसले भन्छ. सो त्यही भएर म यहाँ याद दिलाउन चाहन्छु कि अहिलेदेखि नै जुन हाम्रो पोलिटिकल प्रिजनर्सहरु छ जसलाई जेलमा थुनेर राखिएको छ तिनीहरुलाई रिहा गर्नु पर्यो. And only such a normalized situation which allows for free political activity can allow us to consult our people in order to obtain a mandate. है कम से कम यस्तो इन्भाइरोमेन्ट हुनु पर्यो जहाँ मान्छेले स्वतन्त्र रूपले पोलिटिकल एक्टिभिटीहरु राजनीतिक एक्टिभिटीहरु क्रियाकलापहरु गर्न पाओस् के. अनि बल्ल मात्र हामीले हाम्रो मान्छेको जुन म्यान्डेट छ जुन डिमान्ड छ त्यो हामी पूरा गर्न सक्छौं, त्यसमा अगाडि बढ्न सक्छौं. सो पहिलो काम चाहिँ त्यही हुनु पर्यो कि जो पोलिटिकल प्रिजनर्सहरु छ केही हैन सबलाई रिहा गर्नु पर्यो जसलाई समातेर राखेको थियो किनभने राजनीतिक स्वतन्त्रता हाम्रो अधिकार हो. So the people need to be consulted on who will negotiate and on the content of such negotiations. Negotiation cannot take place above the heads or behind the backs of our people. भन्छ नेगोसिएसन जुन हुन्छ नि यसमा हामीले बुझ्नु पर्यो कसले नेगोसिएट गर्ने. नेगोसिएसन हाम्रो जनता जो छ नि हाम्रो मान्छे जो छ त्यसको पिठी पछाडी र त्यसको टाउको भन्दा माथि जाने खालको हुनु हुँदैन. नेगोसिएसन यस्तो हुनुपर्छ जो हाम्रो कन्ट्रीको लागि होस्. It is our belief that the future of our country can only be determined by a body which is democratically elected on a non-racial basis. भन्छ. सो हाम्रो देशको हामीलाई यो विश्वास छ कि हाम्रो देशको फ्युचर तब मात्रै निर्धारण हुन सक्छ जब डेमोक्रेटिकली कुनै जातपातको आधारमा होइन छालाको रङको आधारमा होइन यदि जब त्यस्तो चुनाव हुन्छ र मान्छे सेलेक्ट हुन्छ अनि मात्र गएर देशको फ्युचर निर्धारण हुन सक्छ. So negotiation on the dismantling of apartheid will have to be addressed the overwhelming demand of our people for a democratic, non-racial and unitary South Africa. त्यही भन्छ. So जब हाम्रो यो जुन साउथ अफ्रिकाको मान्छे युनाइट हुनु पर्यो सबैको लागि हुनु पर्यो. नन रेशियल डेमोक्रेसी आउनु पर्यो. नन रेशियल भनेबित्तिकै जसमा यो विभेद नहोस् है र प्रजातान्त्रिक होस्. यो भएपछि बल्ल यो विभेद हट्नेछ भन्ने हामी बुझ्छौं. सो देयर मस्ट बी एन एन्ड टु white monopoly on political power and a fundamental restructuring of our political and economic systems to ensure that the inequalities of apartheid are addressed and our society thoroughly democratized. भन्छ. अब भन्छ कि जुन अहिलेसम्म व्हाइट पिपलहरुको मोनोपोली थियो के एक्लै उनीहरुले पावर लिएको थियो के
व्हाइट पिपलहरूले जे भन्न लाग्यो त्यसरी गर्ने, गभर्नमेन्ट उनीहरूको हुने, त्यो मोनिपोली हट्नुपर्छ। इलेक्सनको थ्रु मान्छे आउनुपर्छ, त्यहाँ इनइक्वालिटिज हट्नुपर्छ, अनि बल्ल यो सोसाइटीमा डेमोक्रेसी आएको हामी फिल गर्छौँ। सो इट मस्ट बी एडेड द्याट मिस्टर डी क्लर्क himself is a man of integrity who is actually aware of the dangers of a public figure not honoring his undertakings. So उसले प्रेसिडेन्टलाई त्यहाँ भनिरहेको छ कि मिस्टर डी क्लर्क आफैमा यस्तो मान्छे हो जसले सबैलाई मिलाएर जान सक्छ, किन उनीहरूलाई थाहा छ कि भोलिको दिनको खतरा चाहिँ हाम्रो के छ। So, but as an organization, we base our policy and strategy on the harsh reality we are faced with. तर एज अ सङ्गठनको रूपमा हामी त्यो पोलिसीहरूमाथि, स्ट्राटेजीहरूमाथि हामी आधारित भएर रहन्छौँ जुन हाम्रो रियालिटी छ, जुन हामी फेस गरेको छौँ। एन्ड दिस रियालिटी इज द्याट वी आर स्टिल सफरिङ अन्डर द पोलिसी अफ द नेसनलिस्ट गभर्मेन्ट। र यो रियालिटी यो छ कि हामी अझै पनि अहिलेको जुन सरकारको पोलिसी छ, यो पोलिसीले हामी अहिले पनि विभेदमा छौँ, अहिले पनि हामी दुःख भोगिरहेको छौँ भनेर उसको विश्वास छ। अनि त्यही भन्छ, सो आवर स्ट्रगल हेज रिच्ड अ डिसिसिभ मोमेन्ट, वी कल अन आवर पिपुल टु सिज दिस मोमेन्ट सो द्याट द प्रोसेस टुवर्ड्स डेमोक्रेसी इज ऱ्यापिड एन्ड अनइन्टरप्टेड हुन्छ। सो उसले भन्दैछ कि अब हाम्रो जो मान्छेहरू छ, जो हाम्रो जनता छ, म उहाँहरूलाई यो आह्वान गर्न चाहन्छु कि तपाईहरू यो मोमेन्टलाई अहिलेसम्म पनि समाति राख्नुहोस्, तपाईहरू पछाडि नहट्नुहोस्। जबसम्म डेमोक्रेसी आउँदैन है, जबसम्म यो अनइन्टरप्टेड हुँदैन, तबसम्म तपाईहरू रहिराख्नुहोस्। वी हेभ वेटेड टु लङ फर आवर फ्रिडम, हामी हाम्रो स्वतन्त्रताको लागि धेरै लामो समयसम्म रोकिसक्यौँ। वी क्यान नो लङ्गर वेट, अब चाहिँ हामी वेट गर्दैनौँ। सो नाउ इज द टाइम टु इन्टेन्सिफाई द स्ट्रगल अन अल आवर फ्रन्ट्स। सो अब यो समय नै हो, कसले फोन गर्छ, यो समय नै हो कि हामीले हाम्रो स्वतन्त्रता पाउनुपर्छ, फ्रिडम पाउनुपर्छ। अब हामी वेट गर्न सक्दैनौँ। सो वी कल अन okay, so the sight of freedom or to relax our efforts now would be a mistake which generations to come will not be able to forgive. र यदि कसैले हाम्रो यो आन्दोलनलाई बलपूर्वक यदि कमजोर पार्न चाहन्छ भने त्यो गभर्नमेन्टको मिस्टेक हुनेवाला छ, जुन कुनै वेमा क्षमा दिन खालको हुने छैन। So the sight of freedom looming on the horizon should encourage us to redouble our efforts. So हामीले फ्रिडम लिनु छ भने हामीले पहिलाको भन्दा पनि अब दुईगुणा हामीले क्षमता लगाउनु पर्छ, हाम्रो बल लगाउनु पर्छ। सो इट इज ओन्ली थ्रु डिसिप्लिन मास एक्सन द्याट आवर भिक्ट्री क्यान बी एस्योर्ड। तर हाम्रो जुन भिड हुन्छ, हाम्रो जुन आन्दोलन हुन्छ, त्यो एकदम डिसिप्लिन हुनु पर्यो है, डिसिप्लिन हुनु पर्यो, अनुशासित तरिकाले हुनुपर्छ, अनि मात्रै हाम्रो जित सुनिश्चित हुन सक्छ है। मतलब नेल्सन मण्डेला वाज इन फेभर अफ नन भाइलेन्स के, नन भाइलेन्सको फेभरमा थियो है। मतलब युद्ध हुनु हुँदैन, यहाँ मारपिट हुनु हुँदैन, शान्ति तरिकाले हामीले आन्दोलन गर्नुपर्छ। वी कल अन आवर व्हाइट कम्पेट्रियट्स टु जोइन अस इन द सेपिङ अफ अ न्यू साउथ अफ्रिका। र अझै हेर कति पोजिटिभ कुरा गर्छ कि हाम्रो व्हाइट पिपुलहरू पनि जो साथीहरू छ हाम्रो, आउनुहोस् हामीसँगै आन्दोलनमा लाग्नुहोस्, ताकि हामी नयाँ साउथ अफ्रिका बनाउन सकौँ होइन। द फ्रिडम मुभमेन्ट इज अ पोलिटिकल होम फर यु टु। यो जुन स्वतन्त्रताको आन्दोलन जुन छ नि, यो तपाईहरूको पनि घर नै हो के, तपाईहरूको लागि पनि हो, यसमा सबै स्वतन्त्र हुने हो। वी कल अन द इन्टरनेसनल कम्युनिटी टु कन्टिन्यू द क्याम्पेन टु आइसोलेट द अपार्टेड रेजिम। र हामी इभेन अन्तर्राष्ट्रिय जगतका समुदायलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईहरू यो क्याम्पेनमा भाग लिनुहोस् र जुन यो विभेद छ, यो विभेदलाई हटाउँ। टु लिफ्ट sanction now would be to run the risk of aborting the process towards the complete eradication of apartheid भन्छ। अहिले यदि हाम्रो विरुद्धमा कुनै किसिमको कदम चालिरहेछ भने त्यो भनेको नराम्रो हुनेछ। त्यो जुन हामीले जुन यो विभेद हटाउनको लागि जुन हामी मुभमेन्ट गर्दैछौँ त्यसको अगेन्स्टमा हुनेछ। सो आवर मार्च टु फ्रिडम इज इरिभर्सिबल। हामी जुन स्वतन्त्रताको लागि जुन हामी हिँड्न गइरहेछौँ है, त्यो अब पछाडि फर्किनेवाला छैन। वी मस्ट नट अलाउ फियर टु स्ट्यान्ड इन आवर वे। हामी अब आफ्नो बाटोमा डरलाई छिर्न दिने पनि होइन, हामी डराउने होइन। अब युनिभर्सल सफ्रेज एज अन अ कमन भोटर्स रोल इन अ युनाइटेड डेमोक्रेटिक एन्ड नन रेसियल साउथ अफ्रिका इज द ओन्ली वे टु पिस एन्ड रेसियल हार्मोनी है। अब डेमोक्रेसी आउनु होइन भनेको एउटै तरिका छ कि साउथ अफ्रिकामा अब रेसियल हार्मोनी हुनु पर्यो, शान्ति हुनु पर्यो। यहाँ अब नन रेसियल डेमोक्रेसी
हुनुपर्छ, त्यो मात्रै एउटा समाधान हो। सो इन कन्क्लुजन आई विश टु कोट माई ओन वर्ड्स ड्युरिङ माई ट्रायल इन 1964, दे आर ट्रु टुडे एज दे वर देम, हेर भन्छ र कन्क्लुजनमा म यो कुरा भन्न चाहन्छु कि म जे कुरा 1964 मा भनेको थिएँ म आज पनि त्यही भन्छु र आज पनि त्यही सत्य छ। मैले 1964 मा भनेको कुरा भन्छु। आई हेभ फाउट अगेन्स्ट व्हाइट डोमिनेसन एन्ड आई हेभ फाउट अगेन्स्ट ब्ल्याक डोमिनेसन। म व्हाइट डोमिनेसनको अगेन्स्टमा लडेको छु, म ब्ल्याक डोमिनेसनको अगेन्स्टमा लडेको छु। मतलब डोमिनेसन चाहे जसले गरोस्, ब्ल्याकले गर्छ त्यो पनि गलत हो, व्हाइटले गर्छ त्यो पनि गलत हो। आई हेभ चेरिस्ड द आइडियल अफ अ डेमोक्रेटिक एन्ड फ्री सोसाइटी इन विच all persons live together in harmony and with equal opportunities। मैले त्यो कुरालाई मैले प्रशंसा गरेको छु जहाँ डेमोक्रेटिक रूपमा, प्रजातान्त्रिक रूपमा त्यस्तो समाज बनोस्, स्वतन्त्र समाज बनोस् जहाँ हरेक मान्छे मिलेर समाजमा बसोस्, सबलाई बराबर अवसरहरू होस्, बराबर सुविधाहरू होस्। एन्ड इट इज एन आइडियल विच आई होप टु लिभ फर एन्ड टु अचिभ। र म यही सिद्धान्तको साथ म अगाडि रहनेवाला छु र प्राप्त गर्नेवाला छु। बट इफ नेड्स बी इट इज एन आइडियल फर विच आई एम प्रिपेयर टु डाई। र यस्तो जरुरत पर्यो भने म यो सिद्धान्तको लागि मर्न पनि तयार हुन्छु। तर मेरो एउटै सिद्धान्त के छ, समाजमा इक्वालिटी आउनु पर्यो, हैन, इक्वल अपर्च्युनिटिज क्रिएट हुनु पर्यो, रेसियल हार्मोनी हुनु पर्यो। कसैले यो होइन कि अब ब्ल्याकको पालो ब्ल्याकले डोमिनेट गर्नु, नो, न ब्ल्याकले डोमिनेट गर्न पाओस् न व्हाइटले डोमिनेट गर्न पाओस्, इक्वालिटी आओस्। अनि त्यसको लागि बरु म मर्न पर्यो भने मर्छु, तर म पछाडि हट्दिनँ। सो दिस इज द स्पीच अफ नेल्सन मण्डेला अन द डे अफ हिज रिलिज। यो पुरा स्पीचलाई हामी हेर्ने हो भने सिम्पल कुरा के छ, उसले 27 वर्षको जेल जीवनमा जो मान्छेले सपोर्ट गर्यो सबलाई धन्यवाद दिएको छ। त्यहाँको देशको जनतालाई, जो शहीद भयो त्यस्ता मान्छेलाई, आफ्नो फ्यामिलीजलाई, आफ्नो पार्टीलाई, आफ्नो पोलिटिकल फ्रेन्ड्सलाई, हैन, इन्टरनेसनल कम्युनिटीलाई धन्यवाद दिएको छ। र अर्को कुरा, साउथ अफ्रिकाको जनतालाई यो भन्न खोजेको छ कि हाम्रो आन्दोलन रुकेको छैन, वी आर स्टिल मुभिङ फरवर्ड टु गेट आवर बेसिक राइट। हामी अझै पनि अगाडि बढ्नेवाला छौँ। इन्टरनेसनल कम्युनिटीलाई पनि अहिले पनि सहयोग गर्न भनिरहेछ र उसको डिमान्ड एउटै छ कि देशमा डेमोक्रेसी हुनु पर्यो, त्यसको लागि डेमोक्रेटिक इलेक्सन हुनु पर्यो जहाँ मान्छेले जात धर्मको आधारमा नभएर आफ्नो स्वतन्त्रताले कोही मान्छेलाई चुन्नु पर्यो, जसले गर्दा जुन व्हाइट गभर्मेन्टको मोनोपोली छ त्यो मोनोपोली हट्छ अनि बल्ल देशमा के हुन्छ त शान्ति आउँछ, सुरक्षा हुन्छ, रेसियल हार्मोनी हुन्छ। दिस इज अल अबाउट हिज स्पीच। यति कुरा छ नेल्सन मण्डेलाको स्पीचमा। कुरा बुझ्नुभयो त? ठिक छ, बुझियो सर। ल बाँकी हामी अब आजको लागि डेमो अब हाम्रो सकिसक्यो। सो युट्युबमा हेर्नेहरूले तपाईँहरूले अब पेमेन्टतिर लाग्नु होला, हैन। बाँकी जुन दिन जति पढे पनि पढाउने यस्तै हो, हैन। सो अब पेमेन्ट गरेर अनि त्यसपछि हामी फर्दर क्लास अगाडि बढ्छौँ। त्यसको लागि तपाईँले जस्तै आज बिहिबार भयो, शुक्रबार शनिबार तपाईँहरूसँग टाइम छ। शुक्रबार शनिबार पेमेन्टको दिन राखिदिन्छु म। त्यो बिचमा पेमेन्ट तपाईँहरूले गर्नुहोस्। पेमेन्टको डिटेल तपाईँहरूलाई वाट्सएप ग्रुपमा पाइहाल्छ, हैन। सो वाट्सएप ग्रुपमा पेमेन्टको डिटेल आउँछ, त्यो अनुसारले पेमेन्ट गर्नुहोस्। फी 2000 छ। अनि त्यस पछाडि हामी सन्डेदेखि यो क्लासलाई अब फुल फेजमा हामी कोर्सलाई अगाडि बढाउने हिसाबले हामी अगाडि बढाउँछौँ। ठिक छ, बाँकी डेमो हाम्रो सकेको घोषणा गर्दछौँ। ठिक छ, यति सर कुरा। हजुर सर हजुर सुन्दैछु जस्तो म। स्टुडेन्ट कम भयो भने पढाइ चाहिँ बन्द हुन्न है सर? अब पढाइ चाहिँ अब गर्ने, जब स्टार्ट भइसक्यो त किन रोक्नु पर्यो यसलाई यार। म त्यही भएर स्टार्ट गरिरहेको थिएँ सुरुमा, तर स्टार्ट भइहाल्यो भने अब बन्द चाहिँ हुँदैन। अनि सर हजुरको यो के भन्छ माघीको बिदा चाहिँ हुन्न? माघीको बिदा चाहिँ अब के गर्नु हौ, बिदा भोलि र पर्सि बिदा भइहाल्छ नि। ए ठिक छ। ठिक छ। सो अब पेमेन्ट गरेर तपाईँहरूले अब जति सक्दो आजदेखि, होइन, पेमेन्ट गर्दा हुन्छ। पेमेन्ट गरेर अनि त्यसपछि एपमा जोइन गर्नुहोस्, होइन। अझै तपाईँहरूको साथीभाइहरूले पनि यसो जोइन गर्नु, कमसेकम क्लासमा अलिकति नम्बर अफ स्टुडेन्ट भयो भने अलिकति मजा आउँछ पढाउनमा, होइन। सर हजुर पेमेन्ट खोइ कसरी गर्ने? यहाँ अहिले तपाईँहरूको वाट्सएप ग्रुपमा पेमेन्टको डिटेल आउँछ, त्यो अनुसारले पेमेन्ट गर्नु होला। त्यो डिटेल आउँछ। या ई सेवामा गर्नु छ भने यही नम्बर ई सेवा छ, यो नम्बरमै गर्दा हुन्छ। त्यहाँ यसमा ई सेवा गर्नुहुन्छ भने नाम त्यहाँ A+ एकाडेमी देखाउँछ, त्यो हाम्रै हो। यसमै पेमेन्ट गर्दा पनि हुन्छ, ई सेवामा यसैमा पेमेन्ट गर्दा पनि हुन्छ है। हस्, सबभन्दा सजिलो ई सेवामा गर्नु, यसै नम्बरमा गर्नुहोस्, केही फरक पर्दैन। ठिक छ,
ओके सो बाई बाई, हेभ अ ग्रेट टाइम। र युट्युबमा हेर्नेहरूले भिडियोलाई सेयर पनि गरिदिनु होला। तपाईँहरू पनि यसो युट्युबमा गएर मेरो भिडियोलाई सेयर गरिदिनु साथीभाइहरूलाई, ताकि जानकारी होस् होइन। ठिक छ, ओके बाई बाई, गुड नाइट।